नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुकै निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, आज हप्ताको पहिलो कारोबार दिन आइतबार यहाँहरु समक्ष मैले बीच-बीचमा विभिन्न सेक्टरहरुको एनालिसिस लिएर आउने तपाईहरुलाई अवगत भएकै कुरा हो। आज यहाँहरु समक्ष म नन लाइफ सेक्टरको सेक्टोरियल एनालिसिस लिएर आएको छु। साथीहरू, यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने रिसेन्टली मैले राखेका सेक्टोरियल एनालाइसिस भिडियोजहरु मेरो युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। रिसेन्टली मैले मन्थली अपडेट, विकली अपडेट, माइक्रो फाइनान्स सेक्टर अनि त्यसैगरी तपाईले स्क्रिनमा देखिराख्नु भएको यो एनआईसी एसिया बैंकले 30.5% डिभिडेन्ड घोषणा गरिसकेपछिको एनआईसी एसियाको मोमेन्टम अपसाइड, साइडवेज, डाउनसाइड, बाई, होल्ड और सेल को बारेमा तपाईहरु समक्ष मैले आफ्नो आइडिया शेयर गरेको थिएँ। यदि तपाईले हेर्नु भएको छैन भने पक्कै पनि ती भिडियोजहरु तपाईले हेर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः एक पटक च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिनु होला। र आजको भिडियोलाई पनि तपाईहरुले एउटा टेक्निकली एउटा ट्रेडिङ एजुकेशनल एउटा मटेरियलको रूपमा मात्र लिदिनु होला अनि आफ्नो बाइ सेल ट्रेडिङ डिसिजन लिँदाखेरि आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर मात्र ट्रेडिङ गर्नु होला। साथीहरु, सबभन्दा पहिले यो सेक्टरल एनालिसिसतिर जानुभन्दा अगाडि नेप्सेले आज कसरी परफर्म गर्यो त भनेर म यहाँहरु समक्ष राख्न गइरहेको छु। गत हप्ता बिहीबार कारोबार अन्तिम कारोबार भइसकेपछि यहाँहरु समक्ष मैले विकली अपडेटमा राखेको थिएँ कि मार्केटको अबको हाम्रो दिनको बायस चाहिँ डाउनवर्ड मोमेन्टमले जान सक्ने सम्भावना धेरै छ। त्यही किसिमले हामीले हाम्रो रिस्क रिवार्ड म्यानेजमेन्ट या चाहिँ ट्रेडिङ डिसिजनहरु हामीले लिनुपर्ने हुन्छ भनेर यहाँहरु समक्ष राखेको थिएँ। अब संयोगवश भनौं के भनौं, त्यो भिडियो मैले अपलोड गरिसकेपछि लगत्तै त्यो दिन बिहीबार राति नेपाल राष्ट्र बैंकबाट एक किसिमको फेरि अर्को एउटा चाहिँ न्यूज हामीले चाहिँ पढ्न पायौं। त्यसमा के भन्यो त भन्दाखेरि यो शेयर प्लेज लोनमा जुन पर्सनल व्यक्तिगत लोनमा चाहिँ जुन 12 करोडको क्याप थियो र संस्थागतमा पनि 12 करोडकै थियो भने त्यसलाई चाहिँ परिमार्जन गरेर व्यक्तिगत लोनमा चाहिँ 15 करोड अनि संस्थागत लोनमा 20 करोडको बनाउने क्याप राख्ने भन्ने किसिमको चाहिँ राष्ट्र बैंकको एउटा किसिमको नोटिस हैन सूचना हामीले पढ्न पायौं। अब नेपालको स्टक मार्केट भनेको तपाईको मोरलेस अहिले चाहिँ 30 खर्बको हाराहारीको मार्केट क्याप हैन, जुन मार्केटमा दिनमा अहिले करिब हामी 1 अर्बको हाराहारीमा हामी हाम्रो कारोबार ट्रान्ज्याक्सन टर्नओभर भइरहेको बजारमा 12 बाट 15 सम्म पुग्नु या चाहिँ संस्थागतले 20 सम्म पुग्नु भनेको एक हिसाबले लगानीकर्ताहरूले त्यसलाई चाहिँ पक्कै पनि यो हात्ती आयो खुस्सा भने जस्तो हैन, हात्तीको मुखमा जिरा जस्तो किसिमको अनुभूतिमा लिन्छ भन्ने किसिममा कुनै डाउट थिएन। तसर्थ त्यो न्यूज राष्ट्र बैंकले एक हदसम्म भनौं न शेयर लोनको क्याप बढाए पनि लगानीकर्ताहरूले अपेक्षा गरे अनुसार खुसी हुने खालको चाहिँ न्यूज चाहिँ पक्कै पनि थिएन। तसर्थ त्यसले पनि एउटा इम्प्याक्ट दिएर आज बजार चाहिँ 35 पोइन्टको भनौं न दोहोरो अंकको फल भएर चाहिँ 1921 मा क्लोजिङ दिएको छ। यद्यपि यो त एउटा न्यूजको एउटा चाहिँ प्रसंग भयो। तसर्थ त्यही पनि साथीहरु, यहाँहरु समक्ष मैले गएको हप्ताहरुमा र सेक्टोरियल एनालाइसिसहरुमा स्टक एनालाइसिसहरुमा मैले प्रष्ट रूपमा विगतका दिनहरुमा नेप्सेको मोमेन्टम के कसरी जान्छ भन्ने किसिमको चाहिँ बेसिकली हामीले चार्टलाई रिड गरेर चाहिँ मोमेन्टमलाई हामी प्रेडिक्ट गर्दै आइरहेका यहाँहरु समक्ष अवगत नै छ। यदि तपाई मेरो च्यानललाई नियमित रूपमा फलो गर्दै आइराख्नु भएको छ भने पक्कै पनि तपाईलाई जानकारी छ नै कि मैले मार्केटको मोमेन्टमलाई विशेषतः स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ मार्केटको मोमेन्टमलाई प्रेडिक्ट गर्दै आउने गरेको छु र आजको दिनसम्म मलाई जहाँसम्म लाग्छ हाम्रो एक्युरेसी रेट पनि राम्रै तपाईले अनुभूति गरिराख्नु भएको हुनुपर्छ। यदि साथीहरु तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो यो भनौं न मैले बनाउने भिडियोजहरुको चाहिँ एक्युरेसी तपाईले मेरा
विगतका दिनमा मैले अपलोड गरेका भिडियोजहरूबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। मैले जसरी तपाईँलाई याद भएअनुसार मैले माउन्टेन एनर्जी, एनआइसी एसिया होइन, त्यसै गरी जस्तै प्रोग्रेसिभ फाइनान्सदेखि लिएर विभिन्न स्टकहरूको पनि मैले एनालिसिस राखेको छु। ती स्टकहरू तत्कालीन अवस्थामा मैले एनालिसिस गरेको र आजको दिनमा मार्केट कहाँ छ त्यो तपाईँले हेरेर पनि बुझ्न सक्नुहुन्छ। अब साथीहरू यो नेप्सेको पार्टलाई हामीले चाहिँ आजको मार्केटको मोमेन्टम जुन किसिमको यो बेरिस मोरको जो क्यान्डल बनाएर क्लोजिङ दिएको छ, विगतको मैले मेरो एनालाइसिसमा मैले राखेको थिएँ कि यो जुन ब्लू पर्पल कलरको बक्स जुन छ यो मेरो सप्लाई टु डिमान्ड फ्लिप जोन थियो, तसर्थ यहाँबाट मार्केटले एउटा राम्रो रियाक्सन दिन सक्छ भन्ने किसिमको हाम्रो एनालाइसिस अनुसार मार्केटले रियाक्सन दियो। अपवार्ड मोमेन्टम त्यति सेटिस्फ्याक्टरी छैन भनेर मैले भने, त्यसपछि मार्केट चाहिँ डाउनवार्ड जाने कुरामा हामी एक किसिमले हामी चाहिँ विश्वस्त थियौँ र डाउनवार्ड मोमेन्टम मार्केटले मजाले दिइराखेको एउटा स्मुथ किसिमको चाहिँ डाउनवार्ड मोमेन्टम दिइराखेको अवस्था छ। अब मार्केटले कहाँ पुगेर चाहिँ एक लेभलको हल्ट दिन सक्छ त भन्दाखेरि प्रष्ट रूपमा तपाईँले यो चार्टमा देखिराख्नु भएको छ, मैले मार्क गरेर राखेको छु। जुन यो किसिमको यो एउटा क्यान्डल छ, ग्रिन क्यान्डल जुन छ, ग्रिन क्यान्डल एउटा डिमान्ड जोन हो। बट आई वुड लाइक टु tell you my friends that from this point it may not give the spontaneous impulsive move upward हैन। यो पोइन्टबाट चाहिँ त्यो किसिमको चाहिँ हामीले अपेक्षा गरे आशा गरे जस्तो ठुलो मोमेन्टम दिने चाहिँ किसिमको चाहिँ इम्पल्सिभ मोमेन्टम चाहिँ नआउन सक्छ। यहाँबाट पनि जसरी हामीले यो जोनबाट चाहिँ एउटा रियाक्टिभ मुभ थियो, यो जोनबाट पनि त्यस्तै एउटा रियाक्टिभ करेक्टिभ मुभ हैन, यो लेगमा एउटा अर्को करेक्टिभ मुभ दिन सक्ने सम्भावना चाहिँ छ। यद्यपि साथीहरू हाम्रो मार्केटको बायास हामी अहिले पनि हामी बेयरिश नै छौँ, त्यसर्थ अहिले तुरुन्तै भोलि नै गएर मार्केटमा बाई गर्नुभन्दा लेट्स वेट फर सम टाइम एन्ड लेट द मार्केट रिच अप टु दिस 1860 जोन हैन। यो जोनमा पुगिसकेपछि मार्केटले यदि इन्ट्राडे टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर या ट्रेन्ड चेन्ज भन्ने किसिमको फेसनहरू देखायो भने हामी मार्केटमा एक ढङ्गले एन्ट्री गर्न सक्ने हाम्रो चाहिँ हुन सक्दछ। अब यद्यपि अब यो त ट्रेडिङ पार्टमा भन्नुपर्दाखेरि टेक्निकल्ली हामीले चाहिँ सर्ट टर्म ट्रेड गर्दाखेरि लिने डिसिजनको पाटो भयो। अब कोही साथीहरू 1 वर्ष 2 वर्षको लागि लङ टर्म इन्भेस्टमेन्टको पाटोमा हुनुहुन्छ भने त मैले मन्थली एनालाइसिसहरू गरेको भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलेमा क्लियरली मैले भनिरहेको छु यो अबको डाउनवार्ड मोमेन्टम भनेको चाहिँ एक हिसाबले अब नेप्सेको एउटा लास्ट डाउनफल हुन सक्छ र तसर्थ तपाईँले एभ्री फलमा 1800बाट तपाईँले फल हुँदै जाँदाखेरि तपाईँले थोरै अकुमुलेट गर्दै जान सक्नुहुन्छ। फन्डामेन्टली विशेष गरी फन्डामेन्टली स्ट्रङ स्टकहरू र चार्ट प्याटर्न चाहिँ अलिकति बुलिस फर्मेसन बनाइसकेका स्टकहरू मार्केटमा छन् अहिले। ती स्टकहरूमा तपाईँले चाहिँ बिस्तारै अकुमुलेट गरेर चाहिँ जान सक्नुहुन्छ भनेर यहाँहरू समक्ष मैले राख्दै आइरहेको कुरा हो। यसमै हामी चाहिँ अहिलेलाई चाहिँ हामी विदिन द्याट पेरिफेरी हामी रहनु पर्ला भनेर मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब जाउँ इन्ट्राडे टाइम फ्रेममा आज के भयो त हैन। अस्ति विकली अपडेटमा मैले यहाँहरू समक्ष राखेको थिएँ। यदि तपाईँलाई जानकारी हुनुपर्दछ या बिर्सिहाल्नु भयो भने पनि विकली टाइम फ्रेममा मैले यहाँहरूलाई के भनेको थिएँ भने यहाँ जुन किसिमको एउटा चार्ट प्याटर्न फर्मेसन गरेको छ यो चाहिँ बेरिस ट्रेन्डमा यो चार्ट प्याटर्न भनेको तपाईँहरूलाई यदि थाहा हुनुपर्छ कि यो चाहिँ एउटा डिसेन्डिङ ट्रायंगल चार्ट प्याटर्न बन्दै थियो। अपवार्ड मोमेन्टम यसले चाहिँ एकदम लुज गरिरहेको अवस्था थियो भने तसर्थ यसले सर्टेन्टी हाम्रो ब्रेकडाउन दिने यो जोनलाई ब्रेकडाउन दिने सर्टेन्टी निकै हाई थियो। त्यसलाई हाम्रो एनालाइसिसलाई यसले चाहिँ कम्प्लिटली हामीले चाहिँ हाम्रो एनालाइसिसलाई एफर्मेटिभली लिएको छ र यो चाहिँ डाउनफल आएको छ। डाउनफल अब कहाँसम्म जान सक्छ त भन्दाखेरि मैले डेली टाइम फ्रेममा यहाँहरू समक्ष राखि पनि सकेको थिएँ र यो जुन हाइट जुन छ यो हाइट बराबरको यो हाइट तल जाँदाखेरि यही पर्पल बक्सतिर हामीले चाहिँ मार्केटलाई यो हप्ताको कुनै दिन हामीले चाहिँ भेट्ने नै छौँ। प्रोबेबली मेबी अन ट्युजडे और वेन्सडे फ्राइडे थर्सडेतिर हैन यो हप्ताको यो जोनतिर हामीले मार्केटलाई देख्ने छौँ साथीहरू। नेप्सेको एनालाइसिस पछि अब हामी अघि यहाँहरू समक्ष मैले सुरुमै निवेदन गरे अनुसार अब हामी जाउँ एउटा सेक्टरको एनालाइसिस, त्यो भनेको नन लाइफ इन्सुरेन्स सेक्टर। नन लाइफ सेक्टर इन्सुरेन्स सेक्टरले एउटा चाहिँ सुपर बुल मोमेन्टम दिइसकेपछि है, यो सुपर बुल मोमेन्टम दिइसकेपछि
कहाँबाट दिएको थियो त भन्दाखेरि फ्रम दिस पोइन्ट हैन यसरी सुपर बुल मोमेन्टम दिइसकेपछि मार्केटले एउटा टप लगाउँदै गर्दाखेरि सरी मार्केटले टप लगाउँदै गर्दाखेरि मार्केटको फर्मेसन तपाईले एकचोटी हेर्नुहुन्छ भने हायर हाइज हायर लो हायर लो बनाएर अर्को हायर हाई बनाइसकेपछि मार्केटले एक किसिमको चाहिँ अर्को हायर हाई बनाउन नसकिकन के गर्यो त मार्केटले भन्दाखेरि यहाँ डबल टप जस्तो बनाएर हैन हाम्रो हायर लो जुन छ लोलाई ब्रेक गर्यो त्यसको मतलब के त भन्दाखेरि यो अप ट्रेन्ड मार्केट जुन थियो यसले यसलाई टप बनायो भनेर हामीले एक किसिमको अनुमान लगाउन सक्थ्यौं हैन त्यसपछि मार्केटले बिस्तारै चेन्ज अफ क्यारेक्टर दिइसकेपछि यसपछि अर्को लोअर लो एन्ड लोअर हाई बनाएर नेक्स्ट हाम्रो एउटा अर्को लोअर लो कन्फर्म गरिसकेको अवस्था हो अब लोअर लो बनाइसकेपछि मार्केट चाहिँ अब के छ त डेली टाइम फ्रेममा भन्दाखेरि चाहिँ मार्केटले चाहिँ अब डाउन ट्रेन्डमा रहेछ हैन इन्स्योरेन्स सेक्टर स्पेशली अब तपाईले लाइफ इन्स्योरेन्स सेक्टर पनि खासै त्यस्तो डिफरेन्ट त छैन इन लन लाइफ जस्तै नै देखिन्छ यद्यपि अहिले हामी नन लाइफ सेक्टरको चाहिँ एनालाइसिसमा छौं अब मार्केट चाहिँ हामी कुन लेगमा छौं त अहिले डाउन ट्रेन्डको भन्दाखेरि यो हाई देखि यो लेगमा छौं अहिले हैन यो लेगमा त्यसपछि यो जुन हायर हाई हायर लोज यो जुन मैले येलो डटबाट हैन मैले तपाईलाई देखाएको छु एउटा चाहिँ यो डाउन ट्रेन्ड मार्केटको यो लेग भित्र अपराइजिङ गइरहेको एउटा चाहिँ करेक्टिभ वेभ हैन internal structure internal bullish structure major bearish structure भित्र एउटा internal bullish structure बनाएर माथि गइरहेको अवस्था छ अब यसको चाहिँ माथिको रेन्ज कहाँसम्म जाने अवस्था छ त भन्दाखेरि मैले यहाँलाई मार्क गरेर राखेको छु एउटा चाहिँ यो पर्पल कलरको जोन लगभग करिब यहाँ पुगेर फर्केको अवस्था छ भने अर्को यो मैले चाहिँ रेड जोन हाम्रो एक्सट्रिम सप्लाई जोन इन दिस डाउन ट्रेन्ड भनेर मैले राखिरहेको छु अहिले मार्केट कहाँ छ त आइपुगेको छ त भन्दाखेरि अब यो इन्टरनल बुल स्ट्रक्चरमा है साथैले यहाँ यतातिर बाइ गर्दाखेरि राम्रो एउटा चाहिँ इन्कम जेनेरेसन गर्ने अवसर पनि पाउनु भयो होला अब मेरो लागि चाहिँ मैले चाहिँ यसलाई चाहिँ एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ कसरी गर्दै आइरहेको थिएँ त भन्दाखेरि यो जुन यो लोलाई जब ब्रेक गरेर तल क्लोजिङ दियो त्यसपछि यो नन लाइफ सेक्टरको मार्केट हो यो चाहिँ यो सेक्टरको मोमेन्टम चाहिँ मेरो लागि चाहिँ यो येलो लाइन त्यो चाहिँ कति त 9591 र अर्को चाहिँ यो ब्लक यो येलो ब्लक भनेको कतिको लाइन हो त करिब 8754 देखि 8956 सम्मको लाइन हैन यो जोनमा मैले वेट गरेर बस्ने हुन्छ मार्केटलाई यतातिर मैले प्रॉफिट बुक गर्छु हैन यहाँबाट एक्जिट हुन्छु तत्पश्चात मेरो अर्को नेक्स्ट बाइ गर्ने लेभल भनेको स्पेशली आफ्टर कमिङ डाउन हैन यहाँबाट यसरी मार्केट चाहिँ यहाँ आइसकेपछि अनि यसरी फर्मेसन गरिसकेपछि म यो जोनमा चाहिँ मेरो चाहिँ बाइ डिसिजन लिने ठाउँ हुन सक्छ तसर्थ साथीहरु अब यो नन लाइफ सेक्टरको हामीले आउँदा दिनमा हाम्रो ट्रेडिङ डिसिजन लिनको लागि चाहिँ यहाँहरु समक्ष मेरो आइडिया चाहिँ शेयर गर्नु पर्दाखेरि मैले भन्दा के त भन्दाखेरि मार्केटले यहाँबाट फेरि अर्को एउटा चाहिँ यस्तै बुल भ्यालु दिन सक्ने सम्भावना चाहिँ नभएको होइन छ नै तर त्यसको लागि बाइ हामीले कहाँ गर्ने त भन्दाखेरि आफ्टर कमिङ डाउन फ्रम दिस येलो लाइन यो लाइन भन्दा तल आइसकेपछि जतिखेर यसले हामीलाई बुलिश मोमेन्टम दिन्छ त्यतिखेर हामी एउटा रिस्क म्यानेजमेन्टका साथ हैन हामीले ट्रेड इन्ट्री गर्ने सोच हामीले यसमा राख्न सक्छौं यद्यपि हायर लार्जर डिग्रीमा यहाँहरु समक्ष मैले भनि नै रहेको छु हामी इन्स्योरेन्स सेक्टर पनि लार्जर डिग्रीमा चाहिँ हामी कम्प्लिटली बुलिश त छैनौं नै किनभने हाम्रो यसले प्रिभियसली बनाएको जुन यो लोअर हाईलाई ब्रेक गरिसकेको छैन लोअर हाईको लेभल भनेको कहाँ छ त भन्दाखेरि 13627 को लेभलमा छ है तसर्थ यो मार्केट चाहिँ एकचोटी चाहिँ मार्केट अझै तल आउन सक्ने छ भन्ने किसिमको चाहिँ देखिराखेको छ
पुनः एकपटक साथीहरू मैले यहाँहरू समक्ष निवेदन गर्ने हाम्रो चाहिँ यो अनमिटिगेटेड र स्ट्रङ डिमान्ड जोन यो एरिया हो। यो एरियामा आइसकेपछि चाहिँ मार्केटले बुलिस सिग्नल दिएको अवस्थामा हामी एकचोटि फेरि चाहिँ थोर बहुत हामीले प्रफिट जेनेरेसन गर्न सक्ने स्थिति चाहिँ इन्सुरेन्स सेक्टरमा चाहिँ बन्न सक्छ। त्यसको लागि इन्सुरेन्स सेक्टरका स्टकहरूलाई चाहिँ हामीले चाहिँ यो जुन मैले मार्क गरेको जोन छ, मार्क जोनमा आउँदाखेरि चाहिँ तपाईँले बुलिस फर्मेसन चाहिँ तपाईँ इन्ट्राडे टाइम फ्रेममा या चाहिँ डेली टाइम फ्रेममा पनि बुलिस क्यान्डलस्टिक सिग्नलहरू लाइक मर्निङ स्टार होइन, बुलिस किकर या चाहिँ अब ट्विजर बटम होइन, त्यसै गरी अब बुलिस एन्गल्फिङ, अब ह्यामर क्यान्डलहरू बनेको अवस्थामा त्यसले भल्युमले पनि हामीलाई चाहिँ सपोर्ट गर्यो भने चाहिँ वी क्यान डिसाइड टु एन्टर वान्स अगेन विथ द प्रपर रिस्क म्यानेजमेन्ट। साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले सेक्टरको एनालिसिस यहाँहरू समक्ष राखेँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु भयो भने मेरो लागि आउँदा दिनमा यस्तै महत्त्वपूर्ण भिडियोजहरू यहाँ समक्ष लिएर आउनको लागि एउटा चाहिँ मोटिभेसनल फ्याक्टर हुनसक्छ। आशा गरेको छु भिडियो तपाईँहरूको लागि निकै महत्त्वपूर्ण हुन गयो होला र पुनः एकपटक यस भिडियोलाई एउटा शैक्षिक सामग्रीको रूपमा मात्र लिएर आफ्नो ट्रेडिङ डिसिजन लिनु पर्दाखेरि अध्ययन र अनुसन्धान स्वयं गरेर मात्रै डिसिजन लिनु होला भन्दै तपाईँको आफ्नो ट्रेडिङ जोर्नी सफल रहोस्, यहाँको समय, यहाँको पल आरामदायी रहोस् भन्दै